र आज चाहिँ हामी कस्ट अफ क्यापिटलको पार्ट 2 भिडियो लिएर आइसकेका छौँ र यस भिडियोमा चाहिँ हामी 2077 सालमा सोधिएको न्युमेरिकल प्रब्लम चाहिँ सल्भ गर्नेछौँ। यसको लागि हामी क्वेसन सुरुमा बुझ्नेछौँ हैन, त्यसपछि हामी क्वेसनको गिभन सार्दै यो क्वेसन चाहिँ सल्भ गर्नेछौँ। यसमा चाहिँ खासै गाह्रो छैन हामीहरुको हैन। कस्ट अफ क्यापिटल यो चाहिँ एकदमै सजिलो रहेको छ। यहाँ चाहिँ हामीलाई सुरुमा यसको क्यापिटल स्ट्रक्चर दिएको छ हैन। क्यापिटल स्ट्रक्चर भनेको चाहिँ के हो त, उसले कुन सोर्सबाट चाहिँ क्यापिटल युज गरेको छ त्यसलाई चाहिँ हामी क्यापिटल स्ट्रक्चर भन्छौँ हैन। उसले चाहिँ आफूलाई आवश्यक परेको, उसले भनेको त गण्डकी सिमेन्ट कम्पनी भन्ने यहाँ चाहिँ रहेछ एउटा कम्पनी, र यो कम्पनीले चाहिँ आफूले युज गरेको क्यापिटल मध्ये चाहिँ डेब्ट भनेको ऋण चाहिँ 80 मिलियन लिएको रहेछ। त्यसपछि अर्को कमन इक्विटी चाहिँ 120 मिलियन रहेछ भनेको उसको टोटल क्यापिटल चाहिँ कति रहेछ त 200 मिलियन छ। 200 मिलियनमा उसले 80 मिलियन डेब्ट ऋण लिएको छ र 120 मिलियनको चाहिँ सेयर इस्यु गरेको छ हैन। यो चाहिँ अब हामीलाई किन चाहिन्छ त, यो चाहिँ जहिले पनि हामीलाई यस्तो दिएको छ भने वेट निकाल्न काम लाग्छ भनेर हामी बुझिहाल्ने। त्यही भएर हामी सुरुमा यसको वेट निकाल्दियौँ। यहाँनिर वेट अफ डेब्ट भन्ने सुरुमा हामी यसको गिभन सारौँ हैन। वेट अफ डेब्ट हामी यसलाई सर्टकटमा लेखौँ, वेट अफ डेब्ट अथवा वेट अफ डेब्टलाई WD। यो चाहिँ कति छ त 80 मिलियन छ र 80 मिलियनको वेट निकाल्नको लागि हामी टोटलले चाहिँ भाग गर्दियौँ। टोटल भनेको 200 मिलियन छ, भाग गर्दा कति आउँछ त 80 भागा 200 गर्दाखेरि 80 भागा 200 गर्दाखेरि हामीको 0.4 आउँछ, 0.4 आउँछ। त्यसपछि अब हामीलाई अर्को वेट अफ इक्विटी, वेट अफ इक्विटी अथवा वेट अफ कमन इक्विटी निकाल्ने। यसको वेट कति छ त, सुरुमा यसको भनेको 120 मिलियन छ र 120 लाई चाहिँ 200 ले भाग गर्दाखेरि कति आउँछ त 0.6 मिलियन आउँछ हैन। यो चाहिँ हामीले वेट निकाल्न काम लाग्छ, जहिले पनि यो इन्फर्मेसन चाहिँ वेट निकाल्न काम लाग्छ। त्यसपछि तल भन्छ करेन्ट इन्ट्रेस्ट रेट अन न्यू डेब्ट। हामीले यो क्वेसन पढ्नु भन्दा अगाडि हामीले यहाँ के कस्ट निकाल्नु पर्ने हुन्छ त, डेब्टको कस्ट र इक्विटीको कस्ट निकाल्नु पर्ने हुन्छ। इक्विटी पनि रिटर्न अर्निङबाट हो कि न्यू सेयर इस्युबाट हो त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यो हामीले क्वेसनमा अहिले इन्फर्मेसन दिएको हुन्छ, त्यसको आधारमा हामी गर्छौँ। र हामीलाई करेन्ट इन्ट्रेस्ट रेट अन न्यू डेब्ट इज 10% भनेको हामीलाई इन्ट्रेस्ट रेट दियो क्या, कुपन रेट अथवा इन्ट्रेस्ट रेट, जसलाई हामी केडी पनि भन्छौँ। हामी सुरुमा यसको इन्फर्मेसन लेखौँ, हामीलाई केडी दियो, केडी चाहिँ 10% दियो अथवा यो इन्ट्रेस्ट रेट हो हैन। हामीलाई 10% दियो अथवा कुपन रेट पनि भन्छौँ हामी यसलाई हामी के पनि भन्छौँ त कुपन रेट। कुपन रेट जुन हामीहरुको अगाडि यो फर्मुला थियो, हामीले फर्मुला पढेका थियौँ, हामीले यहाँ फर्मुला पढेका थियौँ। अब हामीले यहाँ यो फर्मुला लाग्छौँ क्या, केडी 1 माइनस ट्याक्स भएको फर्मुला लाग्छौँ, किनभने यसमा हामीलाई म्याच्युरिटी पिरियड दिएको छैन, त्यही भएर हामीहरुको यो फर्मुला लाग्ने भयो। र त्यसको लागि अब हामीलाई जुन केडी छ भनेको कस्ट अफ डेब्ट छ, यो चाहिँ जहिले पनि आफ्टर ट्याक्स निकालिन्छ। अब हामीलाई क्वेसनमा चाहिँ ट्याक्स रेट दिएको हुनुपर्छ क्या, कतै न कतै हामीले त्यो पढ्ने। द फर्म्स मार्जिनल ट्याक्स रेट इज 30%। हामीलाई 30% चाहिँ ट्याक्स रेट दियो। ट्याक्स रेट हामीलाई कति दियो त 30% दियो। यो ट्याक्स रेट चाहिँ हामीलाई किन काम लाग्छ त, यही डेब्टलाई चाहिँ आफ्टर ट्याक्स बनाउन काम लाग्छ। हामी त्यो यहाँ बनाइदिइहालौँ। अब हामीसँग केडी छ, हामीलाई त के चाहियो त केडीटी चाहिन्छ, केडीटी हैन। केडीटी बनाउन केडी 1 माइनस ट्याक्सको फर्मुला युज गर्दिने हामी, र केडी भनेको कति छ 10% छ। त्यसपछि 1 माइनस ट्याक्स भनेको 30% छ र यसलाई चाहिँ हामी डेसिमलमा लाने 0.30 हुन्छ। यहाँ राख्दा चाहिँ डेसिमलमा राख्नुपर्ने हुन्छ र यति गुणा गर्दाखेरि चाहिँ 7% चाहिँ हामीहरुको डेब्टको कस्ट चाहिँ 7% रहेछ हैन। हामीले युज गरेको क्यापिटल स्ट्रक्चरमा डेब्टको कस्ट चाहिँ 7% छ। त्यसपछि हामीलाई के भन्छ त, तल भन्छ गण्डकी सिमेन्ट कम्पनी ह्याज जस्ट पेड डिभिडेन्ड ₹30 पर सेयर। जस्ट पेड डिभिडेन्ड भनेको भर्खरै तिर्यो अरे क्या डिभिडेन्ड, त्यो चाहिँ कति छ जस्ट पेड डिभिडेन्ड। हामीको जुन पास्ट र प्रेजेन्ट मिनिङ लाउने यहाँ दिएको हुन्छ त्यसलाई हामी D0 भन्छौँ हैन। एक्सपेक्टेड डिभिजन फ्युचरमा तिर्यो भने चाहिँ त्यो D1 हुन्छ। र हामीलाई यहाँ चाहिँ D0 दिएको छ, ₹30 दिएको छ, ₹30 चाहिँ डिभिडेन्ड पर सेयर दिएको छ। र अर्को हामीको डिभिडेन्ड इज एक्सपेक्टेड टु ग्रो एट 6% पर इयर फर एभर। हामीले चाहिँ ग्रोथ रेट दिएको छ, ग्रोथ रेट G भनेर दिएको छ, कति पर्सेन्ट 6% दिएको छ।
जसलाई हामीले डेसिमलमा लाँदाखेरि 0.06 छ भनेको यति हामीलाई इन्फर्मेसन दिएको छ। र करेन्ट मार्केट प्राइस पर सेयर इज 400 हामीलाई करेन्ट मार्केट प्राइस दिएको छ, जसलाई हामी P0 भन्छौँ। करेन्ट मार्केट प्राइस भनेको चाहिँ P0, यो ₹400 छ। हामीलाई यति इन्फर्मेसन दिएको छ। यो P0 भनेको चाहिँ करेन्ट मार्केट प्राइस, करेन्ट मार्केट प्राइस P0 हैन, हामीलाई यति इन्फर्मेसन दिएको छ। र पछाडी हामीलाई के भन्छ त अरु फर्दर क्वेशनले ए नम्बरमा क्याल्कुलेट द कम्पनीज आफ्टर ट्याक्स कस्ट अफ न्यू डेब्ट, हामीलाई न्यू डेब्टको कस्ट अफ डेब्ट निकाल्नु भन्छ, कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नु भन्छ डेब्टको। र अर्को चाहिँ कस्ट अफ कमन इक्विटी, हामीले कमन इक्विटीको पनि कस्ट निकाल्नु पर्ने भन्छ। र यो क्वेशनमा चाहिँ हाम्रो प्रिफरेन्स सेयर छैन हैन, प्रिफरेन्स सेयर छैन। हामीले तीनटा मध्ये कि त तीनटै युज गर्नुपर्छ कि त दुईटा युज गर्नुपर्छ भनेका थियौँ, एउटै चाहिँ युज गर्न पाइँदैन हामीले अगाडि भनेको थियौँ। अगाडिको पार्टमा क्यापिटल सोर्सहरूको जम्मा तीनटा छ, तीनटा मध्ये हामीले दुईटा युज गर्ने, एउटा चाहिँ युज गर्न पाइँदैन, अथवा तीनटा चाहिँ कि त तीनटैलाई युज गर्नुपर्नु कि त दुईटालाई कि त एउटालाई चाहिँ पाइँदैन भनेर भनेको थियौँ। यहाँ चाहिँ दुईटा युज गरेको छ। डेब्टको कस्ट र कमन इक्विटीको कस्ट निकाल्नु पर्ने हुन्छ, प्रिफरेन्स सेयर यहाँ इन्क्लुड गरेको छैन। र तल भन्छ एज्युमिङ द्याट न्यू इक्विटी हैन, न्यू इक्विटी कम्स अन्ली फ्रम रिटेन अर्निङ भनेको यो चाहिँ पुरानो कम्पनी रहेछ, यसले चाहिँ रिटेन अर्निङको सोर्सलाई चाहिँ क्यापिटलको रूपमा चाहिँ युज गरेको छ भनेको चाहिँ अब हामीले यहाँ के निकाल्नु पर्ने हो त केडिटी। पहिलो नम्बरको क्वेशनमा हामीले केडिटी निकाल्नु पर्ने रहेछ, जुन चाहिँ हामीले अगाडि नै निकालिसक्यौँ। यहीँ 7% निकालिसक्यौँ केडिटी। हामी फेरि किन निकालिराख्ने, त्यही माथिको 7% यहाँ लेखिदिनु 7%। त्यस पछाडि अर्को के भन्छ त, अर्को हामीलाई कस्ट अफ रिटेन अर्निङ निकाल्नु भनेको छ क्या, हामीलाई केआर निकाल्नु भनेको छ। पुरानो कम्पनी रहेछ, योसँग पहिलाकै सोर्स क्यापिटल बाँकी रहेछ, त्यसले त्यहीँबाट युज गर्दैछ। र हामीलाई रिटेन अर्निङको कस्ट निकाल्नु भन्छ। त्यो हामीहरूको फर्मुला के हो त, रिटेन अर्निङको कस्ट निकाल्ने फर्मुला हामीले अगाडि पढेका थियौँ। रिटेन अर्निङको फर्मुला निकाल्ने कस्ट निकाल्ने फर्मुला D1 डिवाइड बाई P0 प्लस G, यो फर्मुला हो हामीहरूको। अब हामीले D1 डिवाइडेड बाई P0 प्लस G यो फर्मुला लाउने हामीले हैन। यो फर्मुला हामीसँग सबै छ कि छैन, हामीसँग D1 त छैन, हामीसँग P0 छ, हामीले D1 त निकाल्न सक्छौँ। D0 छ भने D1 निकाल्नको लागि के हो त हाम्रो फर्मुला, D1 इज इक्वल टु D0 1 प्लस G, यतिबाट चाहिँ हामीले D1 निकाल्न सक्छौँ। र D0 कति छ हामीसँग, D0 हामीसँग 30 रुपैयाँ छ हैन, यो 30 रुपैयाँ हामीसँग D0 30 रुपैयाँ। र 1 प्लस G भनेको कति छ त, ग्रोथ रेट 0.06 छ, हामीले यहाँ 0.06 निकाल्ने। यति गर्दाखेरि कति आउँछ त, 30 × 1.06 गर्दाखेरि 31.8 आउने रहेछ, ₹31.8 चाहिँ हाम्रो D1 आयो। र हामीसँग D1 पनि अब भयो। अब यही हामीले D1 फर्मुलामा राखिदिने। D1 भनेको 31.8 डिवाइडेड बाई P0 भनेको कति हो त, P0 भनेको हामीलाई दिएको छ करेन्ट मार्केट प्राइस 400 रुपैयाँ, यही 400 हामीले यहाँ राखिदिने। अब प्लस G भनेको कति हो त, 0.0 छ। अब यहाँ हामीले विचार पुर्याउने, यो क्याल्कुलेसन गर्दाखेरि 31.8 लाई सुरुमा हामीले 400 ले भागा गर्नुपर्छ, त्यस पछाडि यो साइडको 0.06 हामीले जोड्नुपर्छ हैन। 0.06 जोड्दाखेरि हाम्रो कति हुन्छ त, 0.06 जोड्दाखेरि 0.1395 आउँछ हैन। यो चाहिँ हाम्रो पर्सेन्टेजमा हुन्छ जहिले पनि, त्यबाट इन्टु 100 गरिदिने 13.95% हामीहरूको एन्सर आउँछ, 13.95% चाहिँ एन्सर आउँछ। यो चाहिँ हामीले रिटेन अर्निङको पनि कस्ट निकाल्यौँ अगाडि हामीले, अब केडिटी पनि निकाल्यौँ र एक नम्बरमा मागेको कुरा हामीले निकाल्यौँ। अब दोस्रो नम्बरमा पनि हामीलाई भन्छ क्वेशनमा, यति गरिसके पछाडि हामीलाई 6 नम्बर आयो हैन। अब दोस्रो नम्बरमा भन्छ वाट विल बी द कम्पनीज वेटेड एभरेज कस्ट अफ क्यापिटल हैन, कम्पनीको वेटेड एभरेज कस्ट अफ क्यापिटल यानि कि WACC चाहिँ कति हुन्छ हामीलाई भनेको छ। र एज्युम द कम्पनी मेन्टेन्स प्रेजेन्ट क्यापिटल हैन, अहिलेकै यो जुन क्यापिटल स्टक छ यसलाई नै मेन्टेन गर्छ अरे भन्छ। र अब हामीले यसको WACC निकाल्नु पर्यो। WACC भनेको के हो त, दुईटैको एग्रिगेट कस्ट चाहिँ कति हुन्छ हामीले त्यो निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्ने त, दोस्रो नम्बरमा WACC निकाल्नु पर्यो। त्यसको लागि के चाहिन्छ त हामीलाई, हामीसँग दुईटा छ क्यापिटलको सोर्सहरू, दुईटा छ, एउटा डेब्ट छ, अर्को के छ त इक्विटी छ।
र सुरुमा हामीलाई वेट अफ डेब्ट चाहियो इन्टु कस्ट अफ डेब्ट आफ्टर ट्याक्स चाहियो प्लस अब हाम्रो के छ त अर्को सोर्स वेट अफ इक्विटी छ इन्टु कस्ट अफ इक्विटी चाहियो हैन। कस्ट अफ इक्विटी भनेको हाम्रो के हो त यहाँनिर रिटर्न अर्निङबाट युज गरेको छौँ हामीले, त्यही भएर कस्ट अफ रिटर्न अर्निङ चाहिँ हाम्रो भयो। अब यति गरिसके पछाडि वेट अफ डेब्ट हामीले अगाडि नै सुरुमै निकालेको थियौँ। यहाँ 0.4% र 0.6% डेब्टको वेट भनेको 0.4 छ, त्यही भएर यहाँनिर 0.4 यसलाई चाहिँ हामी दशमलवमा राख्छौँ र यसलाई चाहिँ हामी केमा राख्छौँ त पर्सेन्टेजमा राख्छौँ। कति छ यसको पर्सेन्टेज 7% निकालेको अघि हामीले कस्ट अफ डेब्ट प्लस वेट अफ इक्विटी भनेको कति छ 0.6 छ अनि इन्टु कस्ट अफ रिटर्न अर्निङ भनेको हामीले भर्खर निकालेको छौँ 13.95। यो 13.95 हामीले कहाँ राख्ने यहाँ चाहिँ हामी राख्छौँ अब 13.95 13.95 राख्छौँ। त्यस पछाडि अब यति हामीहरूको क्यालकुलेसन गर्दा 0.4 इन्टु 7 प्लस 0.6 इन्टु 13.95 इज इक्वल टु 11.17 हैन 11.17% चाहिँ हामीहरूको WACC आउने भयो। र यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ हैन। यदि यो क्वेसनमा चाहिँ केही कन्फ्युजन छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। फेरि सुरुदेखि हामी एकचोटि यो क्वेसनलाई सर्टकटमा बुझौँ। मेरोको यो 77 सालमा सोधिएको 10 मार्क्सको क्वेसन हो हैन। हामीलाई वेट अफ डेब्ट दिएको छ, वेट अफ इक्विटी दिएको छ भन्नुपर्दा उसले गण्डकी सिमेन्ट कम्पनी छ उसले आफूलाई आवश्यक पर्ने क्यापिटल चाहिँ डेब्टबाट र इक्विटीबाट चाहिँ सङ्कलन गरेको रहेछ र हामीलाई चाहिँ कस्ट अफ डेब्ट निकाल्नु भन्छ हैन। कस्ट अफ डेब्ट निकाल्नको लागि हामीलाई केडी पर्सेन्टेज दिएको छ, त्यसलाई 1 माइनस ट्याक्सले गुणा गरेर हामीले केडीटी निकाल्यौँ। त्यस पछाडि हामीलाई D0 30 रुपैयाँ दिएको छ, G 6% छ, P0 400 छ अनि हामीलाई के निकाल भन्छ त हामीलाई यहाँ कमन इक्विटी छ र कमन इक्विटीको सोर्स हामीले दुईटा हुन्छ भनेका थियौँ, एउटा रिटर्न अर्निङ र अर्को न्यू सेयर इस्यु हैन। यहाँ चाहिँ हामीलाई रिटर्न अर्निङको सोर्स युज गरेको छ उसले र रिटर्न अर्निङ हामीले निकाल्नु पर्ने हुन्छ कस्ट अफ रिटर्न अर्निङ। कस्ट अफ रिटर्न अर्निङ निकाल्ने फर्मुला D1 डिभाइडेड बाइ P0 प्लस G हैन। हामीसँग D1 छैन, हामीसँग D0 छ, D0 लाई हामीले युज गरेर D1 निकाल्यौँ, D1 31.8 आयो। अब हामीले कस्ट अफ रिटर्न अर्निङको फर्मुला यहाँ युज गर्यौँ, हामीले 31.8 भनेको D1 आएको छ, P0 भनेको 400 छ र प्लस G भनेको जहिले पनि डेसिमल फर्ममा राख्नुपर्ने हुन्छ हामीले। र यति क्यालकुलेसन गर्दा सुरुमा 31.8 लाई 400 ले भाग गर्यौँ अनि 0.06 ले चाहिँ हामीले जोड्दियौँ। यसमा यति जोड्दाखेरि हामीहरूको 0.1395 आउँछ, त्यसलाई हामीले 100 ले गुणा गरेर पर्सेन्टेजमा लग्यौँ हैन। यति भयो। र अब हामीलाई क्वेसन नम्बर B मा के भनेको छ त WACC निकाल भनेको छ र WACC निकाल्ने जुन हामीहरूको फर्मुला छ त्यो चाहिँ वेट अफ डेब्ट इन्टु कस्ट अफ डेब्ट प्लस वेट अफ इक्विटी इन्टु कस्ट अफ इक्विटी अथवा इक्विटीमा के युज गरेछ रिटर्न अर्निङ, त्यही भएर यहाँ हाम्रो कस्ट अफ रिटर्न अर्निङ भयो र यति हामीहरूको भ्यालु राखेर हामीले गुणा गर्दा चाहिँ 11.17% चाहिँ आयो र यसरी चाहिँ हामीले यो क्वेसनलाई सल्भ गर्यौँ।